स्वागत छ यहाँहरूलाई। म सृजन पाण्डे। आज तपाईलाई मैले हाइपरल्याप्स भनेको के हो, यो कसरी खिचिन्छ र यसलाई चाहिँ कसरी एडिट गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ हाइपरल्याप्स भनेको के हो। तपाईले टाइम ल्याप्सको बारेमा सुन्नु भएको छ होला अथवा सुन्नु भएको छैन भने पनि यो भिडियो हेर्नु। यो चाहिँ टाइम ल्याप्स हो। अब यो हेर्नुस्, यो चाहिँ हाइपरल्याप्स हो। यो दुईटाको डिफरेन्स के छ भन्दाखेरि पहिलो भिडियोमा हामीले तपाईलाई के देखायौँ, त्यहाँ चाहिँ टाइमको चाहिँ स्पिड अप भइरहेछ अथवा टाइम चाहिँ एकदमै फास्ट रन भइरहेछ। सेकेन्ड भिडियोमा पनि टाइम एकदमै फास्ट रन भइरहेछ, तर टाइम सँगसँगै के भइरहेछ भने क्यामेराको पनि मुभमेन्ट त्यसमा छ। भनेको कुनै एउटा सब्जेक्टलाई त्यसले फलो गरिरहेछ है। भनेपछि हाइपरल्याप्स भनेको के रहेछ, हाइपरल्याप्स भनेको टाइम ल्याप्स नै हो। त्यसमा क्यामेरा मुभमेन्ट पनि हुन्छ र क्यामेरा मुभमेन्ट चाहिँ सधैँ जहिले पनि अगाडिको डिरेक्सन अथवा अगाडि मात्र जान्छ भन्ने छैन। कहिले चाहिँ पछाडि पनि आउन सक्छ, दायाँ बायाँ पनि हुनसक्छ क्यामेराको मुभमेन्ट, अथवा सर्कल पनि हुनसक्छ, अथवा आर्क पनि बन्न सक्छ। क्यामेराको मुभमेन्ट जुनसुकै पनि हुनसक्छ भने अब तपाईँले बुझिसक्नुभयो होला टाइम ल्याप्स भनेको के हो, हाइपरल्याप्स भनेको के हो। अब यो जुन भिडियो हामीले चाहिँ तपाईँलाई देखायौँ हाइपरल्याप्स, यो कसरी खिच्ने त। यो खिच्नको लागि तपाईसँग चाहिँ के सामग्री चाहिन्छ भने एउटा क्यामेरा अनि त्यसपछि लेन्स है छ भने ट्राइपोड पनि युज गर्दा हुन्छ। तर हामीले तपाईलाई चाहिँ ट्राइपोड युज नगरिकन हातले नै हाइपरल्याप्स कसरी खिच्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छौँ। अब हाइपरल्याप्स बनाउने दुईवटा टेक्निक हुन्छ। एउटा टेक्निक के हो भनेदेखि गिम्बल युज गर्ने। गिम्बल युज गरेर कुनै सब्जेक्टलाई चाहिँ अगाडि यसरी लगेर चाहिँ फलो गर्ने अनि त्यसलाई चाहिँ पछि पोस्टमा स्पिड अप गरिदिने है। अनि सेकेन्ड टेक्निक भनेको के हो अथवा ट्रेडिसनल टेक्निक भनेको चाहिँ मल्टिपल फोटोहरू लिने र त्यो फोटोलाई चाहिँ एडिटिङ सफ्टवेयरमा लगेर त्यसलाई चाहिँ एडिट गर्ने हो। आज हामीले चाहिँ तपाईँलाई ट्रेडिसनल वेबाट अर्थात् फोटोबाट चाहिँ हाइपरल्याप्स कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छौँ। सबैभन्दा पहिला चाहिँ हामीले सुट गर्नुभन्दा अगाडि अथवा लोकेसनमा जानुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा कुरा गरौँ। नम्बर 1, तपाईले पहिला चाहिँ ग्रिडलाई चाहिँ अन गर्नु पर्यो। क्यामेरामा ग्रिड हुन्छ, तपाईँको क्यामेरामा पनि ग्रिड होला। मसँग चाहिँ अहिले एटीडी छ हातमा। यो एटीडीमा चाहिँ मेनुमा गएर ग्रिडलाई अन गर्न सकिन्छ। 6x4 को ग्रिडलाई चाहिँ मैले अन गर्छु। ग्रिड डिस्प्लेमा गएर 6x4 को यसले चाहिँ के गर्छ भन्ने, हाम्रो जस्तै कुनै लाइनहरू हुन्छ नि, लाइनहरू हुन्छ, कुनै स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरलाई कन्टिन्युसली फलो गर्नको लागि कुनै हामीलाई चाहिँ एउटा गाइड गर्ने काम गर्छ। त्यही भएर यो ग्रिड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि नम्बर 2, 2 नम्बरमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको के हो भनेदेखि लेभल, क्यामेराको लेभललाई चाहिँ तपाईँले अन गर्नु पर्यो है। लेभलले के गर्छ भनेदेखि तपाईँको फ्रेमलाई बाङ्गो टिङ्गो हुन दिँदैन। यदि तपाईँको फ्रेम चाहिँ प्रत्येकचोटि तपाईँले सर्ट लिँदाखेरि बाङ्गो भयो भने चाहिँ एकदमै सेकी टाइपको चाहिँ भिडियो बन्छ, त्यति स्मुथ चाहिँ बन्दैन। त्यही भएर तपाईँले चाहिँ लेभललाई पनि अन गर्नु पर्यो। अनि नम्बर 3 भनेको के हो भने तपाईँले फोकस पोइन्ट चाहिँ सिंगल पोइन्ट फोकस सिस्टम युज गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँले एएफमा राखिदिने, लेन्समा एएफमा राख्ने अनि त्यसपछि यहाँ गएर चाहिँ सिंगल पोइन्ट फोकस सिस्टम चाहिँ राख्नु पर्यो, ताकि तपाईँले प्रत्येक पटक चाहिँ कुनै एउटा पार्टिकुलर ठाउँलाई फोकसमा चाहिँ लिइराख्नु पर्यो र त्यसबाट फ्रेम चाहिँ दायाँ बायाँ हुनु भएन है। यति गरिसकेपछि तपाईँले चाहिँ लोकेसनमा गएर सुट गर्न सक्नुहुन्छ। अथवा लोकेसनमा गएर अगाडि मिलाउनु पर्ने होइन कि यो कुरा चाहिँ लोकेसनमा हेरेरै गर्नुपर्ने, तर सुट गर्नुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है। भनेपछि अब क्यामेराको सेटिङ चाहिँ तपाईँको चाहिँ एक्सपोजरहरू चाहिँ आवश्यकता अनुसार तपाईँले चाहिँ सेट गर्नुपर्ने हुन्छ। सेटिङ बाहेक अरू कुरा भनेको के हो भने तपाईँले पाइला चाल्दाखेरि अथवा हामी चाहिँ फोटो कसरी लिन्छौँ भने कुनै एउटा डिरेक्सनमा चाहिँ हामी जान्छौँ भने पाइला चाल्दाखेरि सबै सर्टहरू चाहिँ इक्विडिस्टेन्समा हुनुपर्छ। मतलब इक्वल डिस्टेन्स चाहिँ सबैको चाहिँ बराबर हुनु पर्यो। तपाईँले एक पाइला चाल्नुहुन्छ भने अर्को पाइला चालेर फोटो लिनु पर्यो, फेरि अर्को पाइला चाल्नु पर्यो अनि फोटो लिनु पर्यो। भनेपछि प्रत्येक पाइला चाल्दै चाहिँ फोटो लिने। अथवा कुनै अरू मार्क छ भने जस्तै त्यसमा चाहिँ मार्किङ गर्न सक्नुहुन्छ, तर हरेक ठाउँमा मार्किङ गर्न पोसिबल नहोला होइन। त्यही भएर आफ्नो पाइलालाई चाहिँ तपाईँले रिफरेन्समा लिनुहोस् होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले अलिकति पाइला चाल्दै सेम ठाउँमा के गर्नु पर्यो, त्यो सर्ट चाहिँ प्रत्येकपटक चाहिँ
त्यहीँनिर अलाइन गर्नु पर्यो र त्यहीँनिर चाहिँ फोकस गर्नु पर्यो है। हामीले यो भिडियोको लागि यो पोइन्टलाई चाहिँ हामीले रिफरेन्स पोइन्ट चाहिँ लिएको थियौँ। हाइपरल्याप्स बनाउनको लागि तपाईँलाई दुईवटा सफ्टवेयर चाहिन्छ। एउटा चाहिँ एडोबी आफ्टर इफेक्ट्स र अर्को चाहिँ एडोबी प्रिमियर। यो दुईवटा सफ्टवेयरको सहायताले हामीले चाहिँ हाइपरल्याप्स क्रिएट गर्न सक्छौँ। सबैभन्दा पहिले हामीले फुटेजलाई चाहिँ एडोबी आफ्टर इफेक्ट्समा चाहिँ इम्पोर्ट गर्छौँ अनि त्यसपछि चाहिँ फर्दर एडिट गर्नको लागि एडोबी प्रिमियरमा लगेर त्यसलाई चाहिँ हामीले एडिट गर्छौँ। अब सिधै चाहिँ हामी कम्प्युटरमा जाउँ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ टोटल 96 फोटोहरू छ। यो फोटोहरू हामीले तपाईँलाई पनि प्रोभाइड गर्छौँ है। तपाईँले डाउनलोड गरेर हामी सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मैले चाहिँ एडोबी आफ्टर इफेक्ट्स खोल्छु। एडोबी आफ्टर इफेक्ट्स खोलिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्छु अनि यहाँनिर मैले डबल ट्याप गर्छु यो प्रोजेक्ट प्यानलमा अनि फर्स्ट फोटोलाई चाहिँ यहाँ क्लिक गर्छु। अनि त्यसपछि यहाँनिर इम्पोर्ट जेपीईजी सिक्वेन्स भनेर यहाँनिर क्लिक गर्ने अनि त्यसपछि अर्को चाहिँ इम्पोर्ट अप्सनमा चाहिँ क्रिएट कम्पोजिसन भनेर छ। यसलाई चाहिँ मैले के गर्छु क्रिएट गर्छु अनि त्यसपछि यहाँ इम्पोर्टमा क्लिक गर्छु। इम्पोर्ट यसलाई चाहिँ फुल भ्यूको लागि मैले के गर्छु यहाँनिर गएर फिट गरिदिन्छु। फिटमा क्लिक गरिसकेपछि यो चाहिँ मलाई पुरै स्क्रिनभरि देखाउँछ। अनि त्यसपछि सेकेन्ड मैले यसपछि चाहिँ के गर्छु भनेदेखि इफेक्ट्समा गएर चाहिँ ऱ्याप स्टेबलाइजर WARP ऱ्याप स्टेबलाइजर। यदि तपाईँले यो इफेक्ट्स कन्ट्रोल देख्नु भएन यो इफेक्ट्स एन्ड प्रिसेट देख्नु भएन भने विन्डोमा जाने इफेक्ट्स एन्ड प्रिसेट भनेर यहाँनिर छ। यसलाई चाहिँ तपाईँले टिक गर्नु होला अनि यहाँ इफेक्ट्स एन्ड प्रिसेट आउँछ है। यहाँनिर गएर WARP ऱ्याप स्टेबलाइजर यसलाई क्लिक गर्छु अनि ड्र्याग एन्ड ड्रप गरिदिन्छु यहाँनिर। यो स्टेबलाइजर अन हुनको लागि केही समय टाइम लाग्छ है। यसलाई चाहिँ मैले स्पिड अप गरिदिन्छु। हाम्रो चाहिँ स्टेबलाइजको काम सिद्धिसकेको छ। अब यसपछि चाहिँ हामी यसलाई चाहिँ एकचोटि प्लेब्याक गरौँ। ओके नाइस स्मुथ देखिएको छ है। अब यसलाई चाहिँ मैले के गर्छु भनेदेखि एक्सपोर्ट गर्छु। एक्सपोर्ट गरिसकेपछि अनि एडोबी प्रिमियरमा लगेर मैले फेरि त्यसलाई चाहिँ फर्दर एडिट गर्छु। त्यसको लागि एक्सपोर्ट गर्नको लागि कम्पोजिसनमा जान्छु एड टु रेन्डर क्यू है। अनि त्यसपछि यहाँनिर आउटपुट मोड्युल भन्ने छ यसमा गएर क्लिक गर्छु। यहाँनिर चाहिँ फर्म्याटमा चाहिँ क्विक टाइम फर्म्याट अप्सनमा गएर मैले के गर्छु 422 एप्पल 422 चुज गर्छु। ओके यसलाई ओके गरिदिन्छु अनि त्यसपछि आउटपुट 2 मा मैले प्लेस सिलेक्सन गर्छु अनि यहाँनिर गएर चाहिँ आफ्टर इफेक्ट एक्सपोर्ट भनेर नाम दिएँ मैले। यसलाई सेभ गरिदिन्छु। रेन्डर हुन एकछिन टाइम लाग्छ। यो रेन्डर हुँदै गर्छ। त्यतिन्जेल के भन्छु भनेदेखि यो पिक्चरको साइज भनेको कत्रो छ भनेदेखि है राइट क्लिक गरौँ अनि 6720 बाई 4480 छ भनेको झन्डै चाहिँ तपाईँको 8K बराबर हुँदो रहेछ। अब हामीले एडोबी प्रिमियरमा गएर यसलाई चाहिँ 4K बराबरको चाहिँ भिडियो चाहिँ बनाउँछौँ। यो एक्सपोर्ट भइसकेको छ। अब यसलाई चाहिँ मैले बन्द गर्छु है अनि एडोबी प्रिमियरमा जान्छु म अनि यहाँनिर चाहिँ मैले के गर्छु न्यू प्रोजेक्ट गरिदिन्छु है। यहाँ जान्छु डेस्कटपको यहाँनिर यसलाई सिलेक्ट गरिदिएँ 5 तले हाइपरल्याप्स ट्रेनिङ नभनौँ ट्युटोरियल। ओके सबैभन्दा पहिले चाहिँ मैले के गर्छु एउटा सिक्वेन्स क्रिएट गर्छु। सिक्वेन्सको लागि यहाँ गएँ सिक्वेन्स सेटिङमा जान्छु। मैले चाहिँ 30 FPS को एउटा बनाउँछु है 4096 8160 ठिक छ 29.97 को बनाउँछु। ओके गरिदिन्छु है अनि डबल क्लिक गर्छु यहाँ अनि त्यसलाई चाहिँ मैले इम्पोर्ट गर्छु। यो AE एक्सपोर्टलाई चाहिँ मैले यहाँनिर इम्पोर्ट गर्छु। यसलाई चाहिँ मैले सिधै टाइमलाइनमा ल्याउँछु। किप एक्जिस्टिङ सेटिङ मैले यसलाई चाहिँ अब यो चाहिँ एकदमै क्रप भएर आयो हैन। हाम्रो 8K को भिडियो 4K मा फिट हुँदाखेरि चाहिँ यो ठुलो आउने भयो। यसलाई चाहिँ मैले राइट क्लिक गरेर
के गर्छु सेट टु फ्रेम साइज है। यहाँनिर स्केल टु फ्रेम साइज नगर्नु होला, सेट टु फ्रेम साइज गर्नु। स्केल टु फ्रेम साइज र सेट टु फ्रेम साइजमा के डिफ्रेन्स छ यसको म अर्को भिडियो बनाउने छु। हेरौँ एकदमै स्मुथ देखेको छ। मैले यसलाई अलिकति फास्ट बनाउँछु, मलाई यति धेरै 3 सेकेन्ड 5 फ्रेमको छ, मैले यसलाई ठ्याक्क 2 सेकेन्डको बनाउँछु। यहाँनिर राइट क्लिक गर्छु, स्पिड एन्ड ड्युरेसनमा जान्छु अनि यहाँ चाहिँ के गर्छु 2:00 ओके गरिदिन्छु। यो अलिकति सानो भयो, फास्ट पनि भयो है, 2 सेकेन्डको मात्र भयो। अब यसलाई फर्दर एडिट गर्नको लागि हामीले चाहिँ साउन्ड इफेक्टहरू राख्न सक्छौँ हैन, कलर ग्रेडिङ गर्न सक्छौँ। यो चाहिँ कलर त्यति राम्रो देखेको छैन किनभनेदेखि हामीले चाहिँ फ्ल्याट कलर प्रोफाइलमा खिचेको थियौँ यसलाई, त्यही भएर एकदमै स्याचुरेटेड छैन हैन, कन्ट्रास्ट कम छ, तपाईको चाहिँ कलरहरू सबै चाहिँ डिस्याचुरेटेड छ। त्यही भएर मैले यसलाई के गर्छु कलर गर्छु। त्यसको लागि कलर गर्नको लागि चाहिँ मैले एउटा एडजस्टमेन्ट लेयर बनाउँछु, यहाँ एडजस्टमेन्ट लेयर अनि यसलाई चाहिँ ओके गर्दै यहाँनिर एडजस्टमेन्ट लेयरलाई लगेर राखिदिन्छु अनि यहाँ लगे यसो एडजस्टमेन्ट लेयरमा मैले चाहिँ सिधै के गर्छु यसले अरू कलर करेक्सनहरू कलर ग्रेडिङ गर्दैन। म कलर ग्रेडिङ कसरी गर्ने भनेर छुट्टै भिडियो बनाउला। अहिले चाहिँ मैले बनाएको लड चाहिँ यहाँ एप्लाई गर्छु। क्रिएटिभमा गएर ब्राउजमा जान्छु अनि त्यसपछि यहाँ गएर जान्छु अदर एसेसमा मैले सिर्जन लड भनेर राखेको छु, ओके गरिदिन्छु। लड यहाँ एप्लाई भएको छ, यसको कलर चाहिँ अलिकति फरक देखियो हेर्नुहोस् है, यो चाहिँ बिफोर यो आफ्टर है। अब अलिकति डार्क देखियो, त्यसको लागि मैले थोरै यसलाई चाहिँ केही एडजस्टमेन्टहरू गर्छु, जस्तै एक्सपोजर थोरै बढाइदिन्छु, स्याडोजलाई चाहिँ थोरै अप गरिदिएँ है, मलाई चाहिँ अलिकति डार्क त्यति भएन। अनि ब्ल्याकलाई चाहिँ थोरै डाउन गरिदिउँ, हाइलाइट्सलाई चाहिँ म के गर्छु थोरै चाहिँ हाइलाइट्सलाई चाहिँ थोरै डाउन गरिदिन्छु, त्यहाँको डिटेल आओस् है। ब्ल्याकलाई चाहिँ मैले यसलाई चाहिँ थोरै अप गरिदिन्छु। अब त्यसपछि क्रिएटिभमा गएर थोरै यसको भाइब्रेन्सलाई चाहिँ बढाइदिन्छु, थोरै बढाइदिन्छु, धेरै बढाइदिनँ। अहिलेलाई यतिकै गर्छु किनभने चाहिँ यो म तपाईँलाई चाहिँ सिम्पल देखाउनको लागि मात्र हो, खास हाम्रो उद्देश्य भनेको कलर होइन कि के हो, आज चाहिँ हाइपरल्याप्स कसरी एडिट गर्ने भन्ने कुरा चाहिँ देखाउने हो है। त्यही भएर मैले यो कलरहरू धेरै गर्दैन, त्यही पनि यो ठिकै देखेको छ, त्यस्तो एकदमै बवाल पनि देखेको छैन, एकदम नराम्रो पनि देखेको छैन, केही चेन्जेसहरू चाहिँ अभियसली आएको छ। यसपछि चाहिँ अब तपाईँले चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्नको लागि के गर्ने, कुनै सर्च गरेर अथवा युट्युबहरू हुन्छ कहाँबाट चाहिँ युट्युबबाट हुनसक्छ अथवा अरू इन्टरनेटमा सर्च गरेर तपाईँले चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ यसमा एड गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँको चाहिँ भिडियो एकदमै राम्रो बन्छ। डबल क्लिक गर्छु म अदर एसेसमा, यहाँनिर चाहिँ एउटा सिनेम्याटिक साउन्ड छ, यसलाई एक्सपोर्ट गर्नुभन्दा अगाडि यसलाई चाहिँ फुल भिडियो यसलाई चाहिँ यो कभर गर्नु पऱ्यो। यता चाहिँ तपाईँको डार्क पार्ट देखिरहेछ है, त्यसको लागि म यहाँ चाहिँ इफेक्ट कन्ट्रोलमा जान्छु अनि त्यसपछि स्केलमा गएर यसको स्केल थोरै स्केल अप गराइदिन्छु। कति हेरौँ, यसलाई चाहिँ 62 राख्यो भने चाहिँ ठिक्क देखिँदो रहेछ। थोरै मैले यसलाई चाहिँ हाइट अलिकति बढाइदिन्छु, पोजिसन चेन्ज गर्छु थोरै है, फर्स्टबाट हेर्दै जाउँ। अलराइट, ल ठिक छ है। यसलाई अनि एक्सपोर्ट गर्छु। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ फाइलमा गएर एक्सपोर्ट H.264 ठिक छ, म्याच सोर्स हाई बिट रेट यो ठिक छ। आउटपुट नेममा म चाहिँ भक्तपुर 5 तले हाइपरल्याप्स भनेर नाम राखिदिन्छु, सेभ। अनि त्यसपछि अरू सेटिङहरू सब ठिक छ, एक्सपोर्ट भिडियो, एक्सपोर्ट अडियो अनि त्यसपछि एक्सपोर्टमा गइदिन्छु। यो चाहिँ भयो फाइल, यो चाहिँ हाम्रो फाइनल भिडियो। यहाँसम्म तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भने केही न केही कुरा सिक्नुभएको होला। यो चाहिँ हाइपरल्याप्स चाहिँ आफ्टर इफेक्ट र एडोबी प्रिमियर दुईटा सफ्टवेयर चाहिँ युज गरेर कसरी एडिट गर्ने भन्ने कुरा हो। एडोबी प्रिमियरमा मात्र पनि हाइपरल्याप्स चाहिँ एडिट गर्न सकिन्छ, तर प्रब्लम चाहिँ के हुन्छ भने त्यसमा त्यसको त्यो जुन ऱ्याप स्टेबलाइजर छ आफ्टर इफेक्टको जति चाहिँ पावरफुल चाहिँ छैन।
त्यो भएर चाहिँ त्यसबाट अलिकति गाह्रो हुनसक्छ। त्यही पनि त्यसबाट मात्र कसरी हाइपरल्याप्स चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा कुनै यदि आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला। यदि तपाईँहरूको कुनै कमेन्ट मैले देखेँ भने प्रिमियर मात्र युज गरेर कसरी हाइपरल्याप्स क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ फेरि सिकाउने छु। यस्तो थुप्रै ट्युटोरियल भिडियोहरू लिएर हामी आउनेछौँ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि यसलाई चाहिँ सेयर गरिदिनु होला। धन्यवाद।